कर्णाली नदी हामी नेपालीले आफ्नै पैसाले आफै निर्माण गर्न पर्छ, विदेशीलाई दिने होइन। विदेशीलाई दियो भने त्यो स्वीकार्य पनि छैन। निश्चित रूपले यो के हो त, कर्णाली अप्पर कर्णाली जुन सम्झौता छ त्यो शुद्ध राष्ट्रघाती सम्झौता हो, त्यो देशद्रोहीहरूले गरेको सम्झौता हो, त्यो विदेशीका दलालहरूको योजना अनुसार भएको सम्झौता हो। निश्चित रूपले कर्णाली यो अप्पर कर्णाली परियोजना यो राष्ट्रघाती परियोजना हो, शुद्ध यो देशद्रोही परियोजनाको रूपमा यसलाई हेर्नुपर्छ र नेपाली जनताको सेयर हालेर नेपाली जनताले पनि त्यसबाट भनौँ न उपलब्धि पाउन सक्ने गरी के छ त भन्दाखेरि यो निर्माण गरेर जानुपर्छ। भारतीय विस्तारवादको चाकरी गर्ने जुन संस्कार हो अर्थात् दास संस्कार र दास चाकरी गर्ने संस्कार जुन छ र चाकरी गरेर दासत्व गरेर अनि त्यसपछि के छ त भन्दाखेरि सत्तामा हालिमुहाली गर्ने जुन प्रवृत्ति छ त्यसअनुसार चाहिँ यो गरिएको हो। आदरणीय दर्शकबिन नमस्कार, यहाँलाई रिमी अनलाइन टिभीमा धेरै धेरै स्वागत गर्दछु। दर्शकबिन, आजको श्रृङ्खलामा हामी विशेष गरी नेपालले भारतसँग गरेका विभिन्न सन्धि सम्झौताको बारेमा, त्यसका दस्तावेज, त्यसका हस्ताक्षर र त्यसका विविध आयामहरूबीच बहसलाई अगाडि बढाउनेछौँ। विशेष गरी उप्पर कर्णाली विद्युत परियोजनाभित्रको भित्री गहिराइसम्म पुगेर त्यसको भ्रम र यथार्थतालाई चिरफार गर्ने कोसिस गर्नेछौँ आजको बहसमा, आजको कार्यक्रममा। विशेष गरी जस प्रकारले कर्णालीमाथि लामो समयदेखि नै भारतीय विस्तारवादले आफ्नो स्वार्थी नजर राख्दै आएको थियो, जुन 2071 असोज 3 गते पुरा भएको उसले ठानेको छ। जस प्रकारले GMR भारतीय कम्पनी प्रदान गरियो जुन उप्पर कर्णाली विद्युत परियोजना, यसै सेरोफेरमा रहेर हामी बहसलाई अगाडि बढाउनेछौँ। बहसको लागि हामीसँग यति बेला जोडिनु भएको छ लेखक तथा राजनीतिक विश्लेषक ईश्वर चन्द्र गेवाली सर हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। प्रश्न यहाँबाट गर्छु कि म तपाईँलाई, नेपाल भारतको उपनिवेश या अर्ध उपनिवेश हो कि के हो, तपाईँ के भन्नुहुन्छ यसबारे? नेपाल भारतको पूर्ण उपनिवेश अथवा अरू कुनै देशको पनि पूर्ण उपनिवेश भएको कहिले पनि छैन। लामो समयसम्म यो अर्ध उपनिवेश बन्दै गयो। खास गरेर यो ब्रिटिस साम्राज्यवादले भारतमा सत्ता स्थापित गरेर नेपालमाथि अतिक्रमण गर्न थाल्ने र नेपालसितलाई सम्झौता लाद्ने प्रक्रिया सुरु गरेपछि राणाकालदेखि लगभग 100-150 वर्ष जति अर्ध उपनिवेशको स्थिति चाहिँ नेपालले भोग्यो। त्यति हुँदाहुँदै पनि नेपाल आफ्नो स्वाधीनता र स्वाभिमानमा यो सधैँ नेपाली जनता सधैँ सजग र सचेत रहँदै आएको छ र अतिशय के छ त भने उनका उत्पीडनहरूलाई अस्वीकार गर्दै आएको छ। त्यसैले नेपाल सधैँ सार्वभौम रह्यो भनेर गर्व गर्ने पनि गरिन्छ। तर वर्तमान सन्दर्भमा आउँदाखेरि हामीले देख्यौँ नेपाल अर्धसामन्ती र अर्ध औपनिवेशिक स्थिति अर्थात् साम्राज्यवादी स्थितिमा यो अर्ध औपनिवेशिक स्थितिबाट फेरि नव औपनिवेशिक स्थितिमा चाहिँ रूपान्तरण हुँदै गइरहेको हामीले देखेका छौँ। यो अर्ध औपनिवेशिक स्थिति चाहिँ के थियो त भन्दा, प्रत्यक्ष रूपमा कुनै पनि देशमा साम्राज्यवादीहरूले शासन नगर्ने, सैनिक शासन नलाद्ने अथवा सैनिक हस्तक्षेप नगर्ने, तर अरू सबै कुराहरूमा आफ्नो सम्पूर्ण प्रभुत्व र प्रभाव लाद्ने जुन प्रवृत्ति छ त्यसलाई हामीले अर्ध औपनिवेशिक स्थितिको रूपमा चित्रण गऱ्यौँ। तर अहिले वर्तमान समयमा आउँदाखेरि साम्राज्यवादले नव उपनिवेशवाद नेपालमाथि लादेको स्थिति हामीले देखेका छौँ। त्यो भनेको के हो त भन्दाखेरि सम्पूर्ण आर्थिक तन्त्रलाई आफ्नो कब्जामा लिने, वित्तीय पुँजी हाम्रो नेपालमाथि लाद्ने र वित्तीय पुँजीको मार्फत सारा नेपालीहरूको स्वाभिमानलाई आफ्नो अधीनस्थ गर्ने एकातर्फ छ भने अर्कोतर्फ फेरि के छ त भन्दाखेरि राजनैतिक रूपमा सम्पूर्ण रूपले आफ्नो हस्तक्षेप कायम गर्ने, कसको मातहत सत्ता सञ्चालन गर्ने, कसलाई लिएर सत्तामा राख्ने र को चाहिँ आफ्नो सच्चा नोकर र सच्चा
इमान्दार एउटा के छ त भन्दाखेरि पाल्तु कुकुरको रूपमा काम गर्न सक्छ भन्ने कुरालाई चयन गर्ने र त्यसलाई लगेर सत्तामा स्थापित गर्ने र आफ्नो अनुकूल त्यो देशलाई परिचालन गर्ने, त्यो देशको राज्य सत्ता परिचालन गर्ने, यो दोस्रो सन्दर्भ हो नवौपनिवेशको। तेस्रो सन्दर्भ के हो त भन्दाखेरि चाहिँ त्यहाँको सांस्कृतिक, वैचारिक, शैक्षिक सम्पूर्ण गतिविधिहरूलाई पनि आफ्नो अनुकूल आफ्ना के छ त भन्दाखेरि साम्राज्यवादको भजन, साम्राज्यवादको के छ त भन्दाखेरि सम्मान, साम्राज्यवादको प्रभुत्वलाई स्वीकार गर्ने किसिमले चाहिँ ती सबै चिजहरूलाई निर्माण गर्दै जाने र त्यहाँ पूर्णतः आफ्नो सांस्कृतिक हस्तक्षेप कायम गरेर आफ्नो प्रभुत्व, आफ्नो उपनिवेश अर्थात् परोक्ष उपनिवेश कायम गर्ने यो प्रवृत्ति पनि देखा पर्यो। र त्यसको सँगसँगै अर्को प्रवृत्ति के देखा पर्यो त भन्दाखेरि चाहिँ साम्राज्यवादले नेपाललाई आफ्नो अनुकूल बनाउनको निम्ति, सबै कुरा आफ्नो अनुकूल बनाउनको निम्ति अब यो आर्थिक किसिमले मात्रै कब्जा गरेर हुँदो रहेछ, सांस्कृतिक किसिमले मात्रै कब्जा गरेर हुन्छ, राजनैतिक किसिमले मात्रै कब्जा गरेर हुँदो रहेछ भनेर अनि सैन्य क्षेत्रमा अर्थात् सुरक्षाका क्षेत्रमा पनि उसले आफ्नो सम्पूर्ण प्रभाव र प्रभुत्व लाद्ने, उसलाई हतियार दिएर हुन्छ कि अथवा के सहयोग गरेर हुन्छ त्यसलाई आफ्नो अनुकूल बनाउने यो प्रवृत्ति पनि उसले ल्यायो। र यसरी सँगसँगै कुनै पनि यो हाम्रो देशका जति पनि के छ त उद्योग, व्यवसाय, कृषि, कारखाना इत्यादि जति पनि चिजहरू छन् त्यसमा सम्पूर्ण उसले आफ्नो हस्तक्षेप कायम गर्यो र त्यसमा आफ्नो प्रभुत्व कायम गर्यो भने पनि हुन्छ र यसरी दलाल पुँजीपति वर्गलाई पूर्ण रूपले नेपालमा स्थापित गर्यो। त्यति मात्र होइन, हिजोका सामन्त वर्ग, धनाढ्य वर्ग, सम्भ्रान्त वर्ग ती सबैलाई दलाल पुँजीपतिमा रूपान्तरण गर्यो र नेपालमा धेरैजसो मानिसहरूलाई मार्फत अर्थात् भारतको इन्टेलिजेन्स एजेन्सी मार्फत नेपालका थुप्रै मानिसहरूलाई आफ्ना एजेन्टको रूपमा, आफ्ना नोकरहरूको रूपमा, प्रतिनिधिको रूपमा र भित्री रूपमा आफ्नो काम गर्ने हैन मान्छेहरूको रूपमा उसले नियमित तलब दिन पनि सुरु गर्यो। र यसैले सबै क्षेत्रबाट र त्यसको सँगसँगै अर्को के त भन्दाखेरि चाहिँ नेपालका प्राकृतिक स्रोत, साधन, सम्पदाहरूलाई उसले के छ त भन्दा त्यसमाथि अधिकार कायम गर्यो। जस्तो तपाईँले अधिकार कायम गर्ने र अनि तिनीमाथि सधैँभरि त्यो नेपालको सम्पूर्ण प्राकृतिक स्रोत, साधन र सम्पदालाई दोहन गर्ने, उसले आफ्नो एकलौटी दोहन गर्ने र नेपालको हित अनुकूल भन्दा पनि साम्राज्यवादको हित अनुकूल त्यसलाई कायम गर्ने। यी सबै कामहरू मार्फत उसले के गर्यो त भन्दाखेरि सम्पूर्ण रूपले देशलाई आफ्नो अनुकूल त सञ्चालन गर्ने, तर त्यहाँ आएर कुनै पनि किसिमका समस्याहरू नझेल्ने। जस्तो फ्याक्ट्रीमा मजदुरहरूले के गर्छ त भन्दाखेरि चाहिँ हडताल गर्छ, माग गर्छ, अनि तिनका मागहरू पुरा गर्नुपर्ने हुन्छ, त्यसको साम्राज्यवादको विरोधी हुन्छ, सत्ता सञ्चालन गर्ने विरोधी हुन्छ, ती सबै कुराहरू उसले नझेल्ने। त्यो कसबाट गर्ने त भन्दा त्यहाँका दलालहरूबाट, त्यहाँका आफ्ना एजेन्टहरूबाट, त्यहाँका आफ्ना नोकरहरूबाट ती सबै कुराहरू उनीहरूलाई झेल्न लगाउने, उनीहरूलाई गाली गर्न लगाउने जनताबाट, तर ती सबैलाई परिचालन गर्ने चाहिँ पछाडिबाट सम्पूर्ण रूपले चाहिँ साम्राज्यवादले गर्ने। यही परिस्थितिलाई चाहिँ नेपालमा लादिएको छ र त्यसैले नेपाल अहिले नव औपनिवेशिक स्थितिमा चाहिँ सञ्चालित भइरहेको छ र त्यसै मार्फत चाहिँ अहिले तपाईँले मैले अघि पनि भनिसकेँ विभिन्न किसिमका राष्ट्रका सम्पूर्ण चिजहरू दोहन गर्नको निम्ति, विभिन्न किसिमका देशका स्रोत, साधन, सम्पत्ति सबै चिजलाई दोहन गर्नको निम्ति र आफ्नो अधीनस्थ पार्नको निम्ति र आफ्नो अनुकूल त्यसलाई उपयोग गर्नको निम्ति, सिङ्गो देशलाई नै उपयोग गर्नको निम्ति उसले विविध किसिमका असमान सन्धि सम्झौताहरू गर्दै लगेको छ। यसरी हामीले बुझ्नुपर्छ। नेपालले भारतसित गरेका अथवा गरेका सन्धि सम्झौता के कस्ता लाग्छ तपाईँलाई? मैले अघि पनि भनिसकेँ नेपालमा यस्ता डरलाग्दा सम्झौताहरू गरिएको छ र दूरगामी किसिमले दीर्घकालीन किसिम प्रकृतिका सम्झौताहरू गरिएको छ जसले नेपाललाई सदा भारतीय विस्तारवादको अधीनस्थ बनाइराख्छ। उसको के छ त भन्दा दासत्व स्वीकार गर्ने र उसको जन्जिरमा बाँधिरहने स्थिति र उसले देशलाई सधैँ बन्धक बनाइरहने स्थिति चाहिँ तिनले निर्माण गरेका छन्। सबभन्दा पहिलो त सबभन्दा दर्दनाक र घातक त कुन हो त भने 1950 को सन्धि। 1950 को सन्धिले देशको सिमाना, नेपालको स्वतन्त्र स्वाधीन अस्तित्वलाई हैन के छ त भन्दाखेरि धर्मराउने बनाउनको निम्ति सिमानालाई खुला सिमानाको रूपमा स्थापित गरेको छ।
एउटा कुरा। त्यसको सँगसँगै नेपालको सुरक्षा सम्झौता गरियो 1965 मा गएर नेपालको सुरक्षा सम्झौता गरियो र नेपालको सम्पूर्ण सुरक्षा गतिविधिमा योजनाहरूमा र हतियार किन्ने र खरिद गर्ने कुराहरूमा समेत त्यहाँ के छ त भन्दाखेरि विस्तारवादले अथवा साम्राज्यवादले त्यसमा आफ्नो के छ त स्वामित्व लादेको छ। यसरी सुरक्षा सम्बन्धी कुराहरूमा पनि ठुलो घात गरिएको छ। त्यसबाहेक अरू खतरनाक मैले भनौँ न राष्ट्रको सम्पत्तिलाई दोहन गर्ने, राष्ट्रको प्राकृतिक स्रोत साधनलाई दोहन गर्ने अरू विभिन्न किसिमका सन्धि सम्झौताहरू गरिएका छन्। ती सन्धि सम्झौताहरू यति के छ त भन्दाखेरि चाहिँ घातक छन् र यति नेपालको हित विरोधी छन् कि तिनले नेपाललाई सधैँभरि पीडा दिइरहेका छन्। जस्तो तपाईँ हामीले देख्यौँ कोशी सम्झौता। कोशी सम्झौतामा भारतले पूर्वतर्फ लाखौँ हेक्टर, पश्चिमतर्फ पूर्वी नहरमा पनि लाखौँ हेक्टर, पश्चिम नहरमा पनि लाखौँ हेक्टर उसले के गरेको छ त जमिन चाहिँ सिँचाइ गरेको छ। 24 घण्टा नेपालको पानीलाई उपभोग गरेको छ। तर नेपाललाई कुनै पनि के अरे त्यसबाट उपलब्धि छैन। नेपालको पानीमा उसले अर्थात् कोशी नदीको त्यो विशाल कोशी नदीको पानीमा उसले एकलौटी कब्जा गर्यो कोशी सम्झौता अन्तर्गत। यसरी त्यो सम्झौताले गर्दा हाम्रो लाखौँ एकड जमिन चाहिँ के छ त भन्दाखेरि डुबानमा परेको छ। त्यहाँका भनौँ न वनस्पतिहरू, रुखहरू सबै के छ त भन्दाखेरि मरेर गएर मरुभूमिकरण गरिएको छ। कयौँ क्षेत्र जस्तो हनुमाननगर जस्ता थुप्रै यता चाहिँ पालिकाका क्षेत्रहरू छन्। ती गाउँहरू, 7औं गाउँहरू के छ त वर्षै पछि डुबानमा पर्छन् र त्यहाँको जनताको उठिभास लाग्छ र उनले बडो दुःख र कष्टले लगाएको खेती अन्न त्यो सबै स्वाहा हुन्छ। वर्ष दिन खाने अन्न सबै स्वाहा पारिदिन्छ। यस्तो घातक खालको चाहिँ कोशी सम्झौता गरियो। त्यस्तै गरी गण्डक सम्झौता गरिएको छ। त्यसले पनि के छ त भन्दाखेरि बिहार चम्पारणका सबै क्षेत्रहरू सिँचाइ गर्छ। यता उत्तर प्रदेशसम्म चाहिँ के अरे उत्तर प्रदेशको के त गोरखपुर लगायतका सबै क्षेत्रहरू सिँचाइ गर्छ। तर हाम्रो नेपाल बन्जरमा परिणत भएको छ। हाम्रो नेपालको जमिन उपयोग गरेर नहर बनाइएको छ। त्यो नहरले कति धेरै जमिन के छ भन्दा ओगटेको छ तपाईँ हामी सबैलाई थाहा छ। तर त्यसैको सीमा क्षेत्रको वारपार दुवै किनारमा हाम्रो जमिन बन्जर छ र हाम्रो किसानहरूले लगाएको धान सुक्छ। त्यसै गरी नदीको बहावलाई के छ त भन्दाखेरि चाहिँ उसले नेपालतर्फ पल्टाइदियो र अनि नदीले धार फेर्दाखेरि हाम्रो सुस्ता र महेशपुर जस्ता ठुला ठुला गाउँ लगभग 38-39 हजार वर्ग हेक्टर जमिन त्यो चाहिँ के छ त भन्दाखेरि नदीले धार फेरेर इन्डियातर्फ पारियो। त्यो इन्डियातर्फ पार्दा बित्तिकै नदी मेरो सीमा हो भन्दै उसले त्यो दुईटा गाउँलाई अहिले पनि कब्जा गरेर राखेको छ। 38,000 वर्ग हेक्टर जुन जमिन छ त्यसमध्ये नेपालले अहिले जम्मा 14,000 हेक्टर मात्रै उपभोग गर्न पाउँछ। बाँकी सबै इन्डियाले कब्जा गरेर राखेको छ। त्यहाँ एसएसबीले वर्षेनी 1-2 जना, 2-3 जना, 2-4 जना गाई चराउन जाने नेपाली नागरिकलाई आफ्नो जमिनमा गाई चराए बापत एसएसबीले हत्या गर्छ, गोली हानेर मार्छ। त्यसको बारेमा कोही बोल्दैन। त्यहाँका किसानहरू बिचरा उठिभास लागेको देखेर त्यो एसएसबीले उनीहरूमाथि गरेको अत्याचार र उत्पीडनलाई सहन नसकेर काठमाडौँसम्म जुलुसमा जान्छन्, धर्नामा जान्छन्, आन्दोलनमा जान्छन्, तर राज्य सत्ताले सुन्दैन। यस्तो खालको दर्दनाक गण्डक सम्झौता पनि गरिएको छ। सबै पानी उसले उपभोग गरेको छ। नेपाली जमिन बन्जर बनाएर, नेपाली जमिन के छ त भन्दाखेरि सुक्खा बनाएर यसरी उपयोग गरिएको छ। अब त्यसबाहेक अर्को खतरनाक सन्धि भनेको के हो त भन्दाखेरि चाहिँ महाकाली सन्धि हो। शारदा नदी, शारदा ब्यारेज बनाउँदाखेरि जुन सम्झौता गरेको थियो त्यसको के त भन्दाखेरि भनौँ न सट्टा भर्नाको रूपमा टनकपुर सम्झौता आयो। यो पनि गद्दारीका साथ के त भन्दाखेरि टनकपुर सम्झौता गरिएको थियो र त्यो टनकपुर सम्झौतालाई शारदा ब्यारेजको सम्झौतालाई विस्थापित गर्नको निम्ति टनकपुर सम्झौता ल्याइयो। टनकपुर सम्झौतालाई विस्थापित गर्नको निम्ति पञ्चेश्वर परियोजना र महाकाली सन्धि गरियो। त्यही महाकाली सन्धिले हाम्रो के छ त भन्दाखेरि काली नदीको मुहान नतोकेको हुनाले लिम्पियाधुरादेखि लिएर कालापानीसम्मको जमिन अहिले पनि इन्डियाले हडपिरहेको छ। त्यो सबभन्दा ठुलो गल्ती त्यही महाकाली सन्धिको हो, जसले के छ त भन्दाखेरि महाकाली नदीको मुहानै कुन हो भन्ने नछुट्याइकन सन्धि गर्यो। त्यसबाहेक 1 खर्ब 20 अर्ब वार्षिक आम्दानी हुन्छ होइन। 6,000 के छ त भन्दाखेरि 6,000 के अरे त्यसबाट चाहिँ विद्युत मेगावाट विद्युत उत्पादन हुन्छ। त्यसबाट नेपालले फाइदा लिन्छ। नेपालको जमिन सिँचाइ हुन्छ। जस्ता चाहिँ नाना तरिका चाहिँ के त भन्दाखेरि प्रलोभनका कुराहरू जनताका दिमाग भ्रष्ट अर्थात् जनताका दिमागमा
धुलो छ्याप्ने अर्थात् आँखामा धुलो हाल्ने कुराहरू त्यो बेलामा सन्धि गर्ने बेलामा गरियो। तर प्रश्न के हो त भन्दाखेरि आज 20-25 वर्ष भइसकेको छ, त्यसबाट नेपालले एक थोपा पानी प्रयोग गर्न पाउँदैन, 1 रुपियाँ त्यसबाट आम्दानी उसले उपभोग गर्नु पर्ने। हाम्रो सिङ्गो जमिन महाकाली हाम्रो सीमा नदी हो, सीमा नदीको पानी आधा आधा हुन्छ, तर सम्पूर्ण 100% पानी उस इन्डियाले उपभोग गरेको छ। त्यहाँबाट लिएर गएर उसले के छ त पन्जाबसम्म सिँचाइ गरिरहेको छ। यो स्थिति महाकाली नदीको छ। त्यति मात्रै होइन, त्यसपछि आएर कर्णाली सम्झौता गरियो, अपर कर्णाली सम्झौता। इन्डियाले के चाहन्छ भन्दाखेरि नेपालका ठुला ठुला सम्पूर्ण पानी जलस्रोतका जति पनि मुहानहरू छन् त्यो सबैमा उसले कब्जा जमाउन चाहन्छ, किनभने अहिलेको 21औं र 22औं शताब्दीको सबभन्दा के त भन्दा ठुलो समस्या भनेको खानेपानीको समस्या हुनेवाला छ। अब यो तपाईँ हामीले देखिरहेका छौँ इन्डियाका विभिन्न सहरहरूमा अहिले पनि दिल्ली जस्ता अरू बम्बई यस्ता ठुल्ठुला कतिपय सहरहरूमा खानेपानीको एकदम के छ त भन्दाखेरि तबाही छ हैन। दिनको 20 लिटर खानेपानी दिने स्थिति चाहिँ छ हैन। यस्तो स्थिति छ, खानेपानीको अभावले ठुलो समस्या, ठुलो गडबडी सृजना गरेको छ। त्यसलाई उसले परको कुरालाई हेरेर उसले नेपालका सबै नदीहरूलाई कब्जा गर्न चाहन्छ, नदीका स्रोतहरू, नदीका मुहानहरू, नदीहरूलाई कब्जा गर्न चाहन्छ। त्यही अन्तर्गत कर्णाली नदीलाई कब्जा गर्नको निम्ति उसले कर्णाली जलविद्युत परियोजनाको न्यूमा अर्थात् बहाना पारेर कर्णाली नदीलाई कब्जा गर्न ऊ यहाँ आयो। त्यसलाई पनि के छ त भन्दाखेरि यो संसदीय शक्तिका चाहिँ जुन इन्डियन मतियार जुन सत्ताधारी शक्तिहरू छन्, दलहरू छन्, तिनीहरूले बडो सहजै कर्णाली सम्झौता गरेर त्यो नदी पनि इन्डियालाई सुम्पिएका छन्। यद्यपि त्यो कर्णाली नदीको धेरै जनताको विरोधका बावजुद बम पड्काइयो, ठुलो चाहिँ सङ्घर्ष भएका बावजुद उसका चाहिँ कार्यालयहरू नै ध्वस्त बनाइयो हैन, त्यहाँ आगो लगाइयो, जनता चाहिँ मर्नको निम्ति तयार भएको हुनाले केही समय त्यो रोकिएको छ। तर त्यो सम्झौता चाहिँ गरेर त्यो इन्डियालाई चाहिँ दिएको छ। त्यो के छ त भन्दाखेरि त्यो 25 वर्षको सम्झौता हो त्यो, तर 25 वर्षको सम्झौता भने तापनि त्यो दीर्घकालीन प्रकृतिको सम्झौता, अर्थात् त्यसको स्रोत र साधन अर्थात् जलस्रोतमा सधैँभरि इन्डियाको अधिकार स्थापित गर्ने गरी त्यो सन्धि गरिएको छ र यसरी त्यसको पानीमा इन्डियाले सधैँभरि कब्जा गर्ने वातावरण त्यसमा निर्माण गरेको छ, त्यसका प्रावधानहरू त्यस्तो बनाइएको छ। र यसरी कर्णाली नदीमा पनि अर्को राष्ट्रघात गर्ने काम गरियो र यसरी नेपालका सन्धि सम्झौताहरू बडो दर्दनाक सन्धि सम्झौता छन्, यी अपमानजनक छन्, यी अन्यायपूर्ण छन्, यी बलजफ्ती नेपाली जनताहरूमाथि नेपालमाथि लादिएका हुन्। यो चाहिँ यति असमान छन् कि यिनी देशद्रोही सम्झौता हुन्, राष्ट्रघाती सम्झौता हुन् र यिनले चाहिँ के छ त भन्दाखेरि नेपालको सार्वभौमिकतालाई, नेपाललाई र नेपाली जनताका अधिकारलाई कुल्चिन्छन्। यस्ता खालका सन्धि सम्झौताहरूले नेपाललाई थिचिरहेका छन् र नेपालमाथि उठ्न सकेको छैन र नेपाल न त आत्मनिर्भर बन्ने स्थितिमा छ, न यो विकास र प्रगतिको गतिमा अगाडि बढ्ने स्थितिमा छ। यसरी यो तप्किनीको के छ त भन्दाखेरि बिरुवा जस्तो अथवा के छ त भने ओसेपको बिरुवा जस्तो नेपाललाई साम्राज्यवादले बनाएको स्थिति छ। यहाँले जस प्रकारले असमान, अन्यायपूर्ण, अपमानजनक सन्धि सम्झौताका कुरा गर्नुभयो, यानि कि माथिल्लो कर्णाली विद्युत परियोजना कसरी असमान र अन्यायपूर्ण भयो र? मैले अघि पनि भनिसकेँ, माथिल्लो कर्णाली जलविद्युत परियोजनामा त्यसको जलस्रोतमाथि इन्डियाले दीर्घकालसम्म आफ्नो अस्तित्व र आधिपत्य स्थापित गर्ने अथवा प्रभुत्व स्थापित गर्ने अर्थात् अधिकार स्थापित गर्ने काम गरेको छ। त्यसमध्ये एउटा कुरा म के भन्छु त भन्दाखेरि जस्तो तल्लो तटीय अधिकार र माथिल्लो तटीय अधिकारका कुराहरू त्यहाँ छन्। कर्णाली जुन परियोजना छ त्यो परियोजना जहाँ बन्छ त्योभन्दा माथिको थुप्रै क्षेत्रमा पनि त्यसमा अधिकार त्यसको तटीय अधिकार चाहिँ इन्डियालाई सुम्पिने काम भएको छ। तल्लो तटीय अधिकारमा पनि त्यसको अधिकार चाहिँ उता सुम्पिने काम गरिएको छ। यसो गर्दाखेरि के छ त भन्दाखेरि हामीले जसरी गण्डक सम्झौता गरेको कारणले त्यसको 25 किलोमिटर माथिसम्म कहीँ हामीले नहर बनाउन पाउँदैनौँ, पानी लैजान पाउँदैनौँ, सिँचाइ गर्न पाउँदैनौँ, कुनै किसिमको बाँध बनाउन पाउँदैनौँ नि, त्यस्तै किसिमले त्यहाँ पनि हाम्रो अधिकार, कर्णालीमाथिको हाम्रो अधिकारलाई खोज्ने काम, तल्लो तटीय अधिकार होस् कि माथिल्लो तटीय अधिकार होस्, त्यसलाई चाहिँ खोज्ने काम त्यसले गरेको छ। यो ठुलो गद्दारी हो, राष्ट्रघात हो। अब दोस्रो प्रश्न के हो त भन्दाखेरि कर्णाली नदीका थुप्रै फाइदा बेफाइदाहरू होलान् गरेका सन्दर्भमा,
तर कर्णाली जुन जलविद्युत परियोजना हो यो सबभन्दा नेपालको सबभन्दा सस्तो परियोजनाका रूपमा देखिन्छ। अहिलेसम्मको अनुसन्धानहरूले अहिलेसम्मको त्यो विस्तृत अध्ययनका जुन प्रतिवेदनहरू छन् तिनले पनि के देखाएका छन् त भन्दाखेरि अपर कर्णाली जुन विद्युत परियोजना छ त्यो नेपालको सबभन्दा सस्तो परियोजना हो। तपाईँलाई थाहा छ त्यहाँ अहिले बाँध बनाएर खसाल्ने भनेर जुन भनिएको छ त्यसमा जम्मा 2.8 किलोमिटर के छ तथा 2800 मिटर सुरुङ खन्दा बित्तिकै त्यसमा के छ त भन्दाखेरि विद्युत उत्पादन हुन्छ। त्यस्तो नजिक त्यति थोरै सुरुङ खन्दैमा चाहिँ त्यहाँ आउँछ। त हामीले देखेका छौँ त्यो कर्णाली नदीको त्यहाँ जुन प्रवाह छ जहाँ यो परियोजना बन्ने भनेको छ त्यसको प्रवाहको माथिल्लो र तल्लो दुईटा के छ त भन्दाखेरि त्यो आयोजना बनाउने ठाउँहरूको जहाँ बाँध बनाइन्छ बाँधदेखि लिएर त्यो तल विद्युत गृह बनाउने ठाउँसम्मको दूरीलाई हेर्दाखेरि अहिलेको नै जलविद्युतको प्राकृतिक जुन प्रवाह छ त्यो पनि 365 मिटर अग्लो होचोमा पर्दछ। माथिल्लो चाहिँ 365 मिटर अग्लो र तल चाहिँ 365 मिटर होचो, अर्थात् 365 मिटर त प्रकृतिले नै बनाएको के छ त भन्दाखेरि चाहिँ त्यहाँ ओह्रालो छ। यसो गर्दाखेरि यसले बढी विद्युत उत्पादन गर्नलाई सजिलै विद्युत उत्पादनलाई काम गर्छ। तेस्रो कुरो के छ त भन्दाखेरि कर्णाली नदी नेपालको सबभन्दा ठुलो नदी हो र एउटा ठुलो जलाशय यसले निर्माण रहेको छ, जलस्रोत यसमा रहेको छ। अब हामी सबैलाई थाहा छ नेपालको पानी भनेको यो त सेतो सुन हो। यसलाई राम्रोसँग प्रयोग गर्ने हो भने त नेपाल त झलमल हुन सक्छ, यो स्वर्गीय बन्न सक्छ, विकास र प्रगतिको गति बन्न सक्छ अनि नेपालका जनताहरू सुखै सुखमा समृद्धिमा बाँच्न सक्छन् हैन। अरू देशभन्दा पनि माथि उठेर बाँच्न सक्छन्। तर यहाँका राजनेताहरूले, सत्ताधारी वर्गहरूले, कर्मचारी तन्त्रले सबैले नेपालमाथि गद्दारी गरेका छन्, अत्याचार गरेका छन्। नेपाललाई असाध्य तल थिचोमिचो गर्नको निम्ति इन्डियाको भत्ता खाएर अर्थात् कुत्तेका चारा भन्छ नेपालीहरूलाई, उसले जुन दाना दिन्छ नि त्यसलाई कुत्तेका चारा भनेर उसले वार्षिक बजेटमा छुट्याउँछ। त्यो कुत्तेका चारा खाने नेपालीहरू 40,000 को सङ्ख्यामा छन्। त्यो कर्मचारीमा छन्, पुलिसमा पनि छन्, राजनेतामाहरूमा पनि छन्, दलहरूमा पनि छन्। कयौँ दलहरू त उसले चलाइरहेको छ, आफ्नो पैसाले चलाइरहेको छ। यो स्थिति नेपालमा सिर्जना भएको छ। अब यस स्थितिमा चाहिँ उनीहरूले के त भन्दाखेरि गद्दारी गरेर कर्णाली सम्झौता जुन गरेका छन् त्यो कर्णाली सम्झौता गर्ने सन्दर्भमा यति महत्त्वपूर्ण चिज यो जलाशय अर्कालाई कब्जा गर्न दिनु धेरै राम्रो विषय थिएन। यो देशद्रोही विषय थियो, राष्ट्रघाती विषय थियो र देशप्रति गद्दारीको यो विषय थियो। अब यत्रो जलाशयलाई अर्थात् यो जलको प्रवाह छ यसलाई चाहिँ उसको हात पार्न दिनुहुन्न भन्ने जनताको जुन आवाज उठेको छ त्यो अत्यन्त सही छ। किन सही छ त भन्दाखेरि यो ठुलो जल प्रवाह कर्णाली भनेको नेपालको सबभन्दा ठुलो नदी हो। यसबाट बग्ने पानीले धेरै ठुलो भूमिका, नेपाललाई समृद्ध बनाउनलाई धेरै ठुलो भूमिका खेल्छ। अब यो जुन कर्णाली परियोजना बनाइएको छ यो नदी प्रवाहको पद्धतिमा चाहिँ विद्युत उत्पादन गर्ने बनाइएको। जबकि त्यहाँ गएर राम्रोसँग अध्ययन गर्ने हो भने त्यहाँ जुन माथिल्लो बिन्दु छ, यो परियोजनाको माथिल्लो बिन्दु जसलाई हामीले दैलेखको तल्लोडुङ्गेश्वर र अछामको चाहिँ के छ त भन्दा टुनी बगरको सेरोफेरो यहाँ चाहिँ बनाउने भनेर भनिएको छ। त्यहाँ चाहिँ बाँध बाँध्दाखेरि सानै बाँध बाँधे पनि त्यो नदीको जुन पानी वर्षभरि जम्मा हुने पानी छ त्यसलाई ठुलो तलाउ, त्यो नदी धेरै माथिसम्म त्यहाँ जलाशय निर्माण हुन सक्छ। अब त्यो जलाशय निर्माण गरेर जलाशययुक्त पानीको के अरे विद्युत उत्पादन केन्द्र बनाउने हो भने त वर्षैभरि हामीले एकनास विद्युत उत्पादन गर्न सक्छौँ। यस्तो स्थिति छ त्यसको। त्यसै जलाशययुक्त रिजर्भायर बेस जसलाई भनिन्छ जलाशययुक्त परियोजना बनाउनुको सट्टा नदी प्रवाहको परियोजना बनाइयो। पहिलो कुरा यो सबभन्दा खतरनाक भयो। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ खालि नेपाली विशेषज्ञहरूले मात्र होइन, अरू विदेशी विशेषज्ञहरूले मात्रै होइन, संयुक्त राष्ट्रसङ्घको जलस्रोत सम्बन्धी अध्ययन गर्ने एउटा निश्चित टोलीले त्यसको बारेमा अध्ययन गरेर दिएको प्रतिवेदनमा 4,133 मेगावाट त्यसबाट उत्पादन हुन सक्छ त्यो अपर कर्णालीबाट परियोजनाबाट भन्ने चाहिँ उसले प्रतिवेदनमा दिएको छ। 4,133 मेगावाट उत्पादन हुन सक्ने क्षमता भएको त्यो ठाउँलाई 900, पहिले त 300 भन्ने थियो,
पछि त्यसलाई बढाएर 900 बनाइएको छ। पहिले त 300 मै यिनीहरूले सम्झौता गर्न तयार भएका थिए, तर त्यसलाई बढाएर 900 बनाइएको छ। 900 मेगावाट त्यसबाट उत्पादन होला, त्यो पनि रिजर्भर बेसमा होइन, वर्षभरि एकनासले उत्पादन गर्ने होइन। बर्खामा आउँदा उत्पादन हुन्छ, अनि बर्खामा नआउँदाखेरि चाहिँ के छ भन्दाखेरि उत्पादन घट्छ, फेरि 300 मा झर्छ। त्यही न हो, हिउँदमा 300 मा जान्छ, बर्खामा 900 उत्पादन हुने हो। यति गरियो त त्यसो हुँदाहुँदै पनि तपाईँले के छ त भन्दाखेरि 900 मेगावाटको विद्युत उत्पादन गर्दाखेरि तपाईँले के त भन्दाखेरि त्यो 3233 मेगावाट विद्युत त सधैँको निम्ति त्यो त नियोजन भयो नि त, परिवार नियोजन गरे जस्तो। अब यसले बच्चा पाउन हुँदैन भने जस्तो त्यो नदीलाई परिवार नियोजन गर्ने काम अर्थात् नियोजन गर्ने काम चाहिँ यो सम्झौताले, कर्णाली सम्झौताले गर्यो। र यसरी कर्णाली सम्झौताले के गर्यो, अप्पर कर्णाली सम्झौताले के गर्यो भन्दाखेरि 3233 मेगावाट उत्पादनको क्षमता, हाम्रो क्षमता जुन हो, नदीको क्षमता जुन हो, त्यसलाई सदाको निम्ति समाप्त पारिदियो, कहिले पनि उत्पादन नहुने गरी एउटा सम्झौतामा बेचिदियो। यस्तो खालको घातक काम चाहिँ उनले त्यसबाट गरेका छन्। अब त्यति मात्र होइन, यो त के छ त भन्दाखेरि यहाँबाट उत्पादन गरेको जुन बिजुली छ त्यो बिजुली नेपालमा प्रयोग गर्न पाइँदैन। त्यो बिजुली सोझै त्यहाँबाट डाइरेक्ट उत्पादन गर्दा बित्तिकै सोझै कहाँ लगिन्छ, इन्डियामा लगिन्छ, र इन्डियाको चाहिँ सब स्टेसनमा लगेर त्यहाँबाट बल्ब मात्रै वितरण गर्ने। र नेपाललाई चाहियो भने इन्डियाबाट चाहिँ फेरि अर्को हाइटेन्सन लाइन बनाएर अनि नेपाललाई चाहिँ त्यो बिजुली ल्याउने, पहिलो कुरो। दोस्रो कुरो त्यो के छ त भन्दाखेरि त्यो 900 मेगावाट मध्ये हाम्रो सबभन्दा सस्तो भएको हुनाले चाहिँ 23% चाहिँ नेपाललाई निःशुल्क दिने भनेको छ। अनि केही चाहिँ उसले करहरू तिर्छ, त्यो करहरू पनि कसरी तिर्ने भन्ने कुनै प्रावधानहरू छैन। उसले करै आएन, उठ्दै उठेन भने पनि हुने जस्तो, अर्थात् न्यूनतम कर तिरे पनि हुने जस्तो त्यस्तो बनाइएको छ त्यो प्रावधानलाई। त यसरी के छ त भन्दाखेरि त्यहाँ उत्पादन भएको चिज पनि नेपालले उपयोग गर्न पाउँदैन र त्यो सोझै इन्डियामा पुग्छ। र यसरी हेर्दा सिङ्गो कर्णाली, त्यसको जलस्रोत भयो, त्यसको तल्लो तटीय र माथिल्लो तटीय अधिकार भयो, त्यसको विद्युत उत्पादन भयो, त्यो सबै त 100% इन्डियाले एक्लोटी उपयोग गर्ने भयो नि त। नदी हाम्रो उपयोग इन्डियाले गर्छ। यस्तो खालको चाहिँ बनाइएको छ। र अनि त्यति धेरै उत्पादन हुने ठाउँमा चाहिँ थोरै उत्पादन गरेर हामीलाई परिवार नियोजन गर्ने काम चाहिँ अर्थात् नियोजन गर्ने काम चाहिँ त्यहाँ गरिएको छ र उत्पादनलाई समाप्त पार्ने काम गरिएको छ। यसरी हेर्दाखेरि के छ त भन्दाखेरि यो पनि ठुलो गद्दारी हो। अब मैले तपाईँलाई भने नदी प्रवाहमा गर्दाखेरि चाहिँ त्यसले थोरै उत्पादन गर्छ, अर्थात् राम्रो हुँदैन। जलाशययुक्त गर्ने हो भने त्यसका अरू पनि थुप्रै फाइदाहरू छन्। त्यहाँ अलि ठुलो बाँध, 250 मिटरको बाँध बाँधेर यदि त्यहाँ जलाशययुक्त त्यो बनाउने हो भने त्यो चाहिँ लगभग 25 किलोमिटर जति नदीमा हामीले जल यातायात सृजना गर्न सक्छौँ। त्यहाँबाट कालीकोटको मानमासम्म हामीले त्यहाँ जलप्रवाहबाट यातायात गर्न सकिन्छ। जलप्रवाहको यातायात अत्यन्त सस्तो पनि हुन्छ, त्यो सँगसँगै सुरक्षित पनि हुन्छ। कर्णाली जुन राजमार्ग छ त्यसको समानान्तर त्यसले ठुलो भूमिका पनि खेल्छ। त्यसमा ढुवानी गर्दाखेरि पनि अत्यन्त सस्तो ढुवानी हुन्छ। अब 25 किलोमिटर भनेको यहाँ दैलेखदेखि लिएर कालीकोटसम्मको यो एरियामा चाहिँ सस्तो ढुवानी हुनाले माल सामान पनि माथि सस्तोमा पुग्छ। यसरी जनतालाई चाहिँ सुविधा पुग्दछ, सस्तोमा पुग्दछ, त्यसले उपयोगी हुन्छ। धेरै मान्छेहरूले त्यहाँ काम पाउँछन्, जस्ता रोजगारी पाउँछन्, जस्ता कुराहरू त्यसले सिर्जना गर्छ। तर त्यसलाई पनि बन्धक बनाउने काम चाहिँ यसले गरेको छ। त्यसको सँगसँगै त्यो जलप्रवाहले त्यहाँको पर्यटनको विकासमा धेरै ठुलो भूमिका खेल्छ। त्यो जलप्रवाहको जुन हुन्छ, जलाशय जुन हुन्छ, त्यहाँ ठुलो पर्यटन, डुङ्गा भनौँ न, जल क्रीडा जस्ता चाहिँ पर्यटनका कामहरू त्यसमा हामीले गर्न सक्छौँ र त्यसबाट धेरै पर्यटनबाट हामीले आम्दानी लिन सक्छौँ। सँगसँगै कर्णाली नदीको चिसो नदीमा त्यहाँ राम्रो के छ त भन्दाखेरि माछाको उत्पादन हुन्छ। त्यहाँ हामीले ठुलो माछाको उत्पादन गर्न सक्छौँ, त्यसले धेरै आय स्रोत त्यसबाट निर्माण गर्न सक्छौँ। त्यसको छेउछाउका जनताहरूले के छ त भन्दाखेरि त्यसमा धेरै सुविधाहरू र आम्दानी आर्जन गर्ने चाहिँ वातावरणहरू पनि त्यसबाट बन्दछ। त्यति मात्रै होइन, जलाशययुक्त बनाउने हो भने त्यसका दुवै पाखाहरू 25 किलोमिटरको सेरोफेरोमा कर्णाली नदीका दुवै पाखाहरू सबै हराभरा हुन्छन्, पानीको कारणले हराभरा हुन्छन् र त्यहाँ प्राकृतिक वातावरण, नयाँ नयाँ चराहरूको चाहिँ के छ त भन्दाखेरि चराचुरुङ्गीहरूको चाहिँ के त भन्दाखेरि पर्यटन के अरे गर्ने ठाउँहरू, बस्ने आवास क्षेत्रहरूको निर्माण हुन्छ। त्यसले प्राकृतिक सौन्दर्यलाई पनि बढाउँछ, जसले पर्यटनलाई पनि बढाउँछ। यस्ता धेरै कुराहरू त्यसबाट फाइदा लिन सक्ने स्थिति छ। तर त्यो सबैलाई ध्वस्त पारेर प्रवाहयुक्त बनाउने र 4100 के त भन्दाखेरि 33 मेगावाटको ठाउँमा
900 मेगावाट उत्पादन गर्ने र त्यो पनि इन्डियालाई सोझै बेच्ने जुन स्थिति सृजना गरिएको छ अर्थात् त्यसमा प्रावधान क्रिएट गरिएको छ, यसले चाहिँ नेपाललाई धेरै ठुलो घाटा छ। यसले नेपाललाई धेरै चाहिँ ध्वस्त पारेको छ र यसले चाहिँ राष्ट्रघातको काम गरेको छ भन्ने कुराहरू यसले प्रश्न हुन्छ। यस्ता अरू पनि थुप्रै चाहिँ अझ गम्भीर सूक्ष्म तरिकाले हेर्दै जाने हो भने अझै पनि धेरै यसका घाटाहरू छन्। तर मैले मूल रूपमा मुख्य कुराहरूलाई चाहिँ यसले कति घाटा पारेको छ भनेर मैले तपाईँलाई देखाएँ। अब प्रश्न के हो त भन्दाखेरि मैले अघि पनि भनिसकेँ, इन्डियाले कर्णाली नदीको सिङ्गो जलस्रोतलाई आफ्नो कब्जामा पार्न चाहन्छ ताकि त्यो पानी लगेर दिल्लीका जनतालाई, अरू ठाउँका जनतालाई, ठुल्ठुला सहरका जनतालाई खुवाउन सकियोस्। किनभने उसमा पानीको स्रोत त अभाव छ, खानेपानीको अभाव भइसक्यो। अब प्रश्न के हो त भन्दाखेरि यसरी के छ त भन्दाखेरि उसले त्यहाँको जमिन त्यो नदीलाई त्यो बिजुली उत्पादन गर्ने कुरा उसले केही पनि होइन। उसले चाहिँ मूल कुरा कहाँ हेरेको छ त भन्दाखेरि चाहिँ 50 वर्षसम्म त्यहाँको पानी त्यो के छ त अमृतलाई सधैँभरि पिउने उसले चाहिँ दाउ खोजिरहेको छ। त्यस अन्तर्गत यो अपर कर्णालीको योजना उसले ल्याएको हो। यो अपर कर्णाली GMR भन्ने कम्पनीले चाहिँ हस्तगत गरेको छ अर्थात् लिएको छ, त्यसले सम्झौता गरेको छ। अब त्यो GMR भन्ने कस्तो कम्पनी हो त भन्दाखेरि चाहिँ त्यो सोझै सत्ताधारी वर्गसँग, सोझै सरकारसँग, सोझै सत्तासित कूटनैतिक सम्बन्ध भएका मान्छेहरूको त्यो कम्पनीको रूपमा रहेको छ। अब गान्धी, मल्लिकार्जुन र राव यो तीनटा त्यहाँका सबभन्दा गान्धी भनेको गान्धी परिवार भयो, मल्लिकार्जुन ठुलो व्यवसायिक घराना हो र त्यसपछि राव भनेको पनि त्यस्तै व्यवसायिक घराना हो। ठुलो त्यहाँको सम्पन्न वर्गहरू यिनीहरूले चाहिँ त्यो खोलेको कम्पनी हो र यिनीहरू सबैको के त भन्दाखेरि भारतीय सत्तामा के छ त भन्दाखेरि पहुँच छ र त्यो सरकार उनीहरूको अनुकूल चलिरहन्छ र त्यस कारणले यो के हो त भन्दाखेरि छुट्टै कम्पनी भनेको भए तापनि त्यो सरकारी कम्पनी हो र सरकारकै नीति बमोजिम अर्थात् नियम भनौँ न योजना बमोजिम त्यो चाहिँ यहाँ लादिएको हो। यसरी के छ त भन्दाखेरि पानीमाथि कब्जा गर्ने उनीहरूको योजना हो। अब म के भन्छु त भन्दाखेरि खालि के भन्दाखेरि कर्णाली नदी जलविद्युत उत्पादन गरेर नेपाललाई फाइदा पुग्ने भन्ने सोच्नु हुँदैन भन्ने मलाई लाग्छ। किनभने त्यो बिजुली कति उत्पादन हुन्छ त्यसभन्दा लाखौँ गुणा बढी त हामीले पानी बेचेर देशलाई समृद्ध गर्न सक्छौँ। त्यहाँ हामीले चाहिँ के छ त जलाशययुक्त यदि हामीले त्यो नदी के अरे त्यो योजना बनायौँ भने त्यहाँ हामीले त्यसबाट त्यो नहर बनाएर पश्चिमतर्फ कैलाली र कञ्चनपुरतर्फ, पूर्वतर्फ चाहिँ के छ त बाँके बर्दियातर्फ हामीले विशाल नहरहरू ल्याएर पानी लगेर सिँचाइ गर्न सक्छौँ र त्यो नहरलाई इन्डियाको सीमासम्म पुर्याएर त्यहाँका किसानहरूलाई हामीले त्यहाँबाट सिँचाइ गर्नको निम्ति जल पनि बेच्न सक्छौँ अथवा पानी बेच्न सक्छौँ। त्यो एकदम सस्तो हुन जान्छ र त्यो पानी बेचेर हामीलाई त्यो बिजुली उत्पादन गरेर आउने आम्दानीभन्दा धेरै बढी आम्दानी हुनसक्छ। यस्ता कुराहरू पनि त्यसमा छन्। यो पक्षलाई चाहिँ त्यसमा हेरिएको छैन र यसले पनि त्यसलाई क्षति पुर्याउँछ। र यसरी के छ त भन्दाखेरि चाहिँ कर्णाली नदी देशको राष्ट्रियतामाथि असाध्य घात गर्ने, कर्णाली नदीमाथिको यो परियोजना देशमाथि असाध्य ठुलो घात गर्ने यो परियोजना हो। त्यसैले यो राष्ट्रघाती सम्झौता भनेर हामीले यसको विरोध गर्दै आएका छौँ र सिङ्गो नेपाली जनताले त्यसलाई विरोध गरेको छ र यदि यसलाई जबरजस्ती लाद्न खोजियो भने नेपाली जनता हतियार लिएर फेरि नेपालमा अर्को मल्लयुद्ध, अर्को सशस्त्र युद्ध सुरु गर्ने परिस्थिति चाहिँ सृजना हुन्छ। यसमाथि सत्ताधारी वर्गले ध्यान दिनै पर्छ। भएन भने नेपालले अर्को चाहिँ वितण्डा, अर्को ठुलो क्षति चाहिँ भोग्नुपर्ने स्थिति देखिन्छ। तपाईँ लामो व्याख्या गर्नुभयो। यी असमान सन्धि सम्झौताहरू सहमति गर्नुपर्ने बाध्यता पनि त थियो होला नि? अब बाध्यता त जसरी बनाए पनि हुन्छ, तर यो खासै कुनै बाध्यता हो भन्ने मलाई लाग्दैन। किनभने यहाँका सत्ताधारी वर्गहरूको दास र के त भन्दाखेरि चाहिँ त्यो भारतीय विस्तारवादको चाकरी गर्ने जुन संस्कार हो अर्थात् दास संस्कार र दास चाकरी गर्ने संस्कार जुन छ र चाकरी गरेर दासत्व गरेर अनि त्यसपछि के छ त भन्दाखेरि सत्तामा हालिमुहाली गर्ने जुन प्रवृत्ति छ त्यसअनुसार चाहिँ यो गरिएको हो। 1950 को सन्धिमा पनि राणाहरूले के छ त भन्दाखेरि चाहिँ आफ्नो सत्ता जोगाउनको निम्ति नेपालको के छ त भन्दाखेरि महाकालीदेखि टिस्टा नदीसम्मको त्यो विशाल भूभाग, मेचीदेखि टिस्टासम्मको ठुलो भूभाग
र महाकालीदेखि र काँगडासम्मको ठुलो भूभाग जुन के त भन्दाखेरि ब्रिटिसहरूले हामीबाट खोसेर लगेका थिए, जबरजस्तीको सन्धिबाट लगेका थिए, त्यसलाई गुमाइयो 1950 को सन्धि। त्यहाँ कुनै बाध्यता थिएन। ब्रिटिसहरूले जाने बेलामा निश्चित रूपले उनीहरूले के भनेका थिए त भन्दाखेरि नेपालका जुन गुमेका भूभागहरू छन् तिनीहरू नेपाल आफू उपभोग गर्न स्वतन्त्र छ, यदि तिमीहरूले चाहन्छौ भने त्यो हामीलाई तिमीलाई लौटाइदिन फिर्ता गरिदिन सक्छौ भनेका थिए। तर यहाँका सत्ताधारी वर्गले आफ्नो सत्ता जोगाउनको निम्ति इन्डियाको दासत्व गरेर, त्यहाँको चाकरी गरेर अनि आफ्नो सत्ता जोगाउनको निम्ति त्यहाँ घात गरे। यस्ता धेरै घात जुन भएका छन् यो दास मानसिकता, दास संस्कार र दास प्रवृत्तिका कारण भएको हो। यो यसमा कुनै ठुलो बाध्यता छ भन्ने मलाई लाग्दैन। अघि जस प्रकारले तपाईँले दलका नेताहरू भन्नुभयो, त्यसपछि कर्मचारी तन्त्रले गर्दाखेरि पनि यो सम्झौता गरियो भन्ने कुरा गर्नुभएको छ। तर मलाई यति भनिदिनुहोस् कि तपाईँले जुन उपकर्णाली विद्युत परियोजना त्यही वरिपरि बसिरहनु भएका जनताहरूको पनि त उत्तिकै दायित्व हुन्छ होला नि यसबारे। त्यसै कारणले कर्णाली नदीको जुन यो परियोजनाको लागू गर्ने कुरा आयो, त्यसपछि त्यहाँका जनताहरूले भीषण विरोध गरे। त्यहाँ गएर हतियारबद्ध ढङ्गले चाहिँ जनता गएर त्यसमा आक्रमण गरे। त्यो योजनामा त्यहाँका के छ त भन्दाखेरि कुर्सीहरू, त्यसका अफिसहरू ती सबै ध्वस्त बनाइदिए, भत्काइदिए, आगो लगाइदिए र हतियार लिएर आइस भने हामी तिमीहरूसँग लड्न तयार छौँ र यो देशको सत्ताधारी वर्गलाई त हामी चिहानमा पुर्याउँछौँ। तर विदेशी साम्राज्यवादी शक्तिको सत्ताधारी वर्ग, साम्राज्यवादी शक्ति जुन यहाँ आएर यसलाई हडप्न खोज्छ भने त्यसलाई पनि हामीले चिहानमा पुर्याउँछौँ भनेर जनताले ठुलो विद्रोह गरे। र जनता अहिले पनि तयार छन्, जनता हतियार उठाउन तयार छन्। यदि यो अप्पर कर्णाली सन्धि चाहिँ जबरजस्ती नेपाली जनतामा फेरि लादु गरेर कार्यान्वयनतर्फ गरियो, सन्धि त गरिएको छ, सम्झौता त गरिएको, तर यसलाई कार्यान्वयनको तर्फ गइयो भने जनता हतियार लिएर उठ्छन्, उठ्नै पर्छ। किन भन्दा देशको हितमा जनताले आफ्नो रगत बगाउनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई थाहा छ यो जिएमआरले त्यो चाहिँ कर्णाली बनाउने भनेर 5 वर्षको सम्झौता गरेको, त्यसभित्र बनाएर तयार गर्ने भन्ने थियो। त्यसले चाहिँ 2 वर्षमा चाहिँ सम्पूर्ण त्यो के त भन्दाखेरि आर्थिक प्रबन्ध मिलाएर अनि काम सुरु गर्ने भन्ने थियो। ती सबै म्यादहरू गुज्रेका छन्। एकपटक म्याद गुज्रियो, फेरि यी दासहरूले, दलालहरूले, विदेशीका नोकरहरूले फेरि त्यो म्याद थपे, फेरि त्यसै गरियो, फेरि दलालहरूले म्याद थपे, दोस्रो पटक म्याद, तेस्रो पटक पनि म्याद थपे। 3 पटकभन्दा बढी म्याद थप्नै पाइँदैन। तर त्यो अप्पर कर्णाली जुन परियोजना त्यो खारेज गर्नुपर्नेमा अहिलेसम्म पनि त्यसलाई अड्काएर राखिएको छ। कारण के हो त भन्दाखेरि भारतीय विस्तारवादको चाकरी, त्यसको दलाली र त्यसको लम्पसार पर्ने चटुवा जुन मनोवृत्ति छ नेपालका शासक वर्गहरूको, सत्तासीन वर्गहरूको, तिनीहरूको त्यो तलुवा चटुवा जुन प्रवृत्ति छ त्यो प्रवृत्तिका कारणले यसलाई अहिले पनि खारेज गरेका छन्। जबकि अरू सामान्य नेपाली नागरिकहरूले गरेका कैयौँ सम्झौता जुन विद्युत उत्पादन परियोजनाका सम्झौता ती सबैलाई खारेज गर्न सक्यो। जर्मनले गरेका खारेज गर्यो, अर्को कुनैले गरेकालाई खारेज गर्यो, पश्चिम सेतीको सम्झौता खारेज गर्न सक्छ। तर यो सम्झौता किन खारेज गर्न सक्दैन त भन्दाखेरि यिनीहरूभित्रको दास मनोविज्ञान, दासताको मनोविज्ञान हो, त्यसले चाहिँ बहुत काम गरेको छ। अब माथिल्लो कर्णाली विद्युत परियोजना यानि कि सम्झौता गरी जुन अब माथिल्लो कर्णाली सम्झौतालाई नेपालले के गर्नुपर्छ त? के राष्ट्रघात भन्नु विकास परियोजना पन्छाउदै जाने हो त? यसले त देश त बन्दैन होला कि कस्तो हो यो? निश्चित रूपले विदेशी लगानीलाई देशभित्र भित्राउनुपर्छ। विदेशी के त कम्पनीहरूले पनि नेपालमा आएर विद्युत उत्पादनमा उनीहरूले लगानी गर्न सक्छन्। तर प्रश्न के हो त भन्दाखेरि त्यो त्यस्ता सम्झौताहरू, त्यस्ता लगानीहरू देशको हितमा हुनुपर्छ, नेपालको हितमा हुनुपर्छ, नेपाली जनताको हितमा हुनुपर्दछ। सम्पूर्ण रूपले त्यो विदेशीको हितमा त्यो गरिन्छ भने त्यो राष्ट्रघात नै हो। अब त्यसलाई चाहिँ विकास विरोधी, विकासको विरुद्ध भनेर त सबै कुरा लगानी गर्नेमा विरोध गरेपछि त विकास कसरी हुन्छ भन्ने जुन भन्नुभएको छ, प्रश्न के हो त भन्दाखेरि त्यो विकासको विरोध होइन, यो त राष्ट्रघातको विरोध हो। यो यस्ता परियोजनाहरू नेपालमा बनेर नेपाललाई केही पनि फाइदा छैन। मैले अघि पनि भनिसकेँ, त्यसबाट उत्पादन गरेको जति बिजुली छ सबै इन्डियामा निर्यात हुन्छ, अर्थात् इन्डियामा जान्छ र अनि हामीले प्रयोग गर्न पर्यो भने बल्ल इन्डियाबाट हामीले मागेर ल्याउनु पर्ने हुन्छ। आफ्नै सम्पत्ति अर्कासित मागेर ल्याउनु पर्ने स्थिति छ। यसले देशलाई कसरी विकास गर्छ? प्रश्न के हो त भन्दाखेरि यसो बनाउँदैमा यो विकास हुन्छ भन्ने कुरो होइन। त्यो कस्तो किसिमको छ, देशभक्तिपूर्ण, नेपाली जनतालाई हित हुने, नेपाललाई हित हुने, नेपालको समृद्धिमा सहयोग गर्ने, नेपाली जनतालाई रोजगार सृजना गर्ने, नेपाली जनतालाई के त भन्दाखेरि आर्थिक भनौँ न उनीहरूको आर्थिक व्यवस्थापनमा चाहिँ त्यसले सहयोग पुर्याउने, रोजगारी जीविकामा सहयोग पुर्याउने खालको भयो भने त्यो
राष्ट्रको हितमा र विकासको पक्षमा हुन्छ। तर सम्पूर्ण रूपले विदेशीहरूको हितमा जे कुरा गरिन्छ त्यसले नेपाललाई केही पनि फाइदा हुँदैन। त्यसैले यो विकास विरोधी हुँदै होइन, यो त सच्चा राष्ट्रघाती नै हो। यसरी हामीले यसलाई बुझ्नुपर्छ। नेपालले नै बनाउनु पर्ने जुन आयोजना हो, किन GMR कम्पनी भारतीय कम्पनीलाई प्रदान गरियो? निश्चित रूपले यो GMRलाई दिनुको कारण के हो त भन्दाखेरि सत्ताधारी वर्गको मैले अघि पनि भनिसकेँ, यिनीहरू दासताको परिणाम हो। यिनीहरू भारतलाई चाहिँ के रिजाउन चाहन्छन्, भारतको चाकरी गर्छन् र अनि सत्तामा बस्न चाहन्छन् र आफ्नो प्रधानमन्त्री पद जोगाउन चाहन्छन्, आफ्नो सरकार जोगाउन चाहन्छन्। प्रश्न यही मात्रै हो। उनीहरूले चाहिँ भन्नु पर्थ्यो म सत्ता त्याग्न तयार छु, तर देशको हित त्याग्न तयार छैन, राष्ट्रको हित त्याग्न तयार छैन, म देशको विरुद्ध उभिन तयार छैन, बरु आफ्नो ज्यान अर्पण गर्न सक्छु, तर म कसैसँग झुक्न चाहदिनँ, यो भन्नुपर्ने थियो। तर त्यसको ठिक उल्टो यहाँका सत्ताधारी वर्गहरू, यहाँका सत्ताधारी दलहरू त्यसको ठिक उल्टो छन् र यिनीहरू राष्ट्रघात गरिरहेका छन्। अब प्रश्न के हो त भन्दाखेरि यदि कर्णालीलाई चाहिँ अब कसरी बनाउने भन्ने हो भने यो कर्णाली नदी जस्तो छ नि, नेपालको पानीमा नेपाली जनताको लगानी गरेर त्यसको सम्पूर्ण आम्दानीको स्रोत नेपाली जनताले उपभोग गर्न पाउने त्यस्तो खालको परियोजनालाई बनाउनुपर्छ। यो सबभन्दा सस्तो छ, त्यसैले नेपाली जनताले यसमा के छ त भन्दाखेरि लगानी गर्न सक्छन्। यदि एउटा त्यस्तो राष्ट्रिय कम्पनी निर्माण गर्ने जसमा जनताको सेयर आह्वान गरेर जनताले त्यसमा लगानी आह्वान गरेर यसलाई सुरुवात गर्ने हो र नेपालले आफै बनाउने हो भने यो सजिलै बन्न सक्छ र पैसा पनि जुट्न सक्छ। त्यति पैसा जुट्न नसके थियो नेपाली जनताले कर्णाली नदीको चाहिँ जुन यो परियोजना छ त्यसलाई चाहिँ सम्पन्न गर्नको निम्ति तपाईँले सेयर दिनुस् भनेर भन्ने हो भने अरबौँको के छ त भन्दाखेरि मात्रामा चाहिँ त्यो सेयर जम्मा हुन सक्छ। त्यसैले कर्णाली नदी हामी नेपालीले आफ्नै पैसाले आफै निर्माण गर्नुपर्छ, विदेशीलाई दिने होइन। विदेशीलाई दियो भने त्यो स्वीकार्य पनि छैन। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। के कर्णाली सम्झौता गरेर राष्ट्रघात भएकै हो त? अनि यसको कसले विरोध या सहमति जनाएका छन्, यसबारे खुलासा पार्नुहोस्। यो निश्चित रूपले यो के हो त कर्णाली अप्पर कर्णाली जुन सम्झौता छ त्यो शुद्ध राष्ट्रघाती सम्झौता हो। त्यो देशद्रोहीहरूले गरेको सम्झौता हो, त्यो विदेशीका दलालहरूको योजना अनुसार भएको सम्झौता हो। र यो विदेशीका नोकरहरूले विदेशीको के त भन्दाखेरि चाप्लुसी, चाकरी र खुसी पार्नको निम्ति गरिएको सम्झौता मात्रै हो। यसले नेपाललाई केही पनि फाइदा छैन, यसले नेपाललाई उपलब्धि दिँदैन। जति 900 मेगावाट जुन विद्युत उत्पादन हुन्छ त्यो पनि नेपालको निम्ति होइन, अर्कैको निम्ति हो। त्यसमा 23% नेपाललाई दिने भनिएको छ, त्यो एकदम सामान्य चिज हो। त 50% नेपाललाई दिए पनि त्यसमा कुनै घाटा लाग्नेवाला छैन। अब प्रश्न के हो त भन्दाखेरि चाहिँ यसलाई चाहिँ के छ भन्दा नेपालीले बनाएर नेपालीले सञ्चालन गर्ने हो भने यसले धेरै उपलब्धि लिन सक्छ र नेपाललाई झिलिमिली पार्ने काम यही एउटा अप्पर कर्णालीको के छ त भन्दा परियोजनाले नै गर्न सक्छ। त्यसैले यतातिर ध्यान दिनुपर्छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ? निश्चित रूपले कर्णाली यो अप्पर कर्णाली परियोजना यो राष्ट्रघाती परियोजना हो। शुद्ध यो देशद्रोही परियोजनाको रूपमा यसलाई हेर्नुपर्छ र यो परियोजना तुरुन्त विदेशीहरूलाई दिएको जुन सम्झौतालाई खारेज गरेर त्यसको म्याद पनि सिद्धिसकेको छ, त्यो सबै सिद्धिसकेको छ, त्यसलाई तुरुन्त खारेज गरेर नेपाली कम्पनीले कर्णाली जलस्रोत परियोजनाको निर्माण गरेर सिङ्गो कर्णालीको डेभलपमेन्टको निम्ति राष्ट्रिय कम्पनी बनाएर अनि त्यहाँ नेपाली जनताको सेयर हालेर नेपाली जनताले पनि त्यसबाट भनौँ न उपलब्धि पाउन सक्ने गरी के छ त भन्दाखेरि यो निर्माण गरेर जानुपर्छ र विदेशीलाई दिनुहुन्न भन्ने कुरा म राख्न चाहन्छु। हस्, आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि।